सो हेलो एन्ड नमस्ते एभ्रिवान है, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ के भयो भन्दाखेरि हामी चाहिँ अब क्रस फायरको माइलेज टेस्ट गरिरहेको थियौँ है। अनि मेन चाहिँ प्रब्लम के भयो भन्दाखेरि माइकै हुन्छ नि करप्ट भइदिएछ क्या, लाइक बाइकको साउन्ड आइरहेको छ होइन, म बोलेको साउन्ड चाहिँ आएन छ। अनि हामी चाहिँ ठ्याक्कै यहाँ अहिले के गुम्बा रे गाम्चेन होइन, गाम्चेन गुम्बा अगाडि छौँ है। अनि RM250 छ अनि NS छ, तलको बाटो एकदमै नराम्रो रहेछ। सो अब भिडियो त अब हुन्छ नि त्यत्रो खिचिसक्यो होइन, अब यही भिडियोलाई नै मैले अब कन्टिन्यू गर्ने सोचेँ होइन। अब बिचको मैले बाटोमा आएकोहरू पार्ट्सहरू छ है। अनि पेट्रोल पम्पमा पेट्रोल हालेको। अनि राइट नाउ हाम्रो चाहिँ ठ्याक्क कति किलोमिटर कुद्यो है, 7 किलोमिटर कुदेछ है। कपनबाट आउँदाखेरि ठ्याक्क यहाँ आउँदाखेरि 7 किलोमिटर कुदेछ। अनि RM ले कति माइलेज टेस्ट गर्दाखेरि कति दिन्छ भनेर चाहिँ, अनि अफ रोडिङ र रोडको होइन टोटल गरेर चाहिँ कति दिन्छ भनेर अब आज देखाउँछ हामी। अनि सरी है, आजको भिडियो चाहिँ अति नै अब हुन्छ नि त्यस्तो राम्रो चाहिँ हुँदैन। अनि एक दुईवटा सिनेमेटिक हेर्नु है त। अब चाहिँ तल बाटोबाट आएको, पेट्रोल पम्पमा गएको है त। 10 रुपियाँको तेल हालिदिनु न रेखा। फुल ट्याङ्की हालिदिनु कति हुन्छ? पुरा फुल होस् ल। सन्चै हुनुहुन्छ? खै त अर्को तारिक सो हामी चाँडै नै 2400 सब्सक्राइबर पुग्यो है। त्यो भन्ने धेरै नै हो। फुल ट्याङ्की हालिदिनु न यहीँसम्म आउने गरी। अलिकति हो, अलिकति जाँदैन यति हो। कति गयो? 700 रुपियाँ ठ्याक्क है। NS मा पनि 200 को हालिदिनु न लाउनु, 800 हुन्छ ठ्याक्क। त्यसलाई दिँदा हुन्छ पैसा। सो मेरो NS मा पनि पेट्रोल हाल्न आँटे है। अब एकैचोटि अब हामी चाहिँ अब नारायण थान जान आँटेको। अब बाटोमा भेटौँला है त। Fireman race cars, the sky's the limit, kids, so shoot for the stars. So I strung that guitar every day, found a passion for music, never went away. I joined a couple bands and played a few shows, tried to impress the girl in the front row. But soon enough, everything starts to change. As you grow up, nobody treats you the same. They try to take your future and make it real safe. You could be a doctor, accountant, or something sane. But yo, whatever happened to the sky was the limit. I fell in love with music, never thought it was a gimmick. I worked so hard on every tune and every single lyric. My whole identity depended on being artistic. Now you wanna strip that away so you feel okay? Cause if I make it to the top, what does that really say? That you shouldn't have given up, that you made the mistake? But if I fail, you feel much better about picking your lane, right? Yeah, things are gonna get better real soon. Yeah, I'ma just do me, you just do you. I swear it's gonna get better real soon. Don't let anyone tell you what you should do. I got a clear view, we're gonna make it soon. Just keep pushing through. You're what you got to lose. You're what you got to lose. You're what you got to lose. Just keep pushing through. Cause what you got to lose, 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 got to lose. I won't give up, I won't back down until the line sees you. सो अब यही भिडियोलाई नै मैले अब कन्टिन्यू गर्ने भयो होइन। अनि लाइक कति क्या अब माइककै प्रब्लम आएछ मेरो, मैले नि बाटोमा चेक पनि गरिनँ। अनि राइट नाउ चाहिँ हाम्रो ठ्याक्क अब 7 किलोमिटर कुद्यो है। एज यु क्यान सी म देखाइदिन्छु। 7 किलोमिटर ठ्याक्कै
अब 7 किलोमिटर कुद्यो यहाँबाट तल जान्छ म रोडमा अब कति कुदाउँछौँ है अनि अहिलेको सिनेमेटिक चाहिँ लाइक हामी पेट्रोल पम्प गयौँ अनि रिसेट गऱ्यौँ त्यहाँबाट अनि आएको मात्रै मैले अब हुन्छ नि काइन्ड अफ प्रुफ मात्र देखाएको हो अहिले चाहिँ हामी कामजिन गुम्बामा छौँ है त फेरि एउटा दुईवटा सिनेमेटिक हेरौँ अनि फेरि कन्टिन्यू गर्नुलाई त भिडियो सो राइट नाउ हामी चाहिँ कामजिन गुम्बाबाट ठ्याक्क निस्क्यो है अनि यहाँबाट चाहिँ अब ठ्याक्क 7.2 किलोमिटर कुद्यो अनि कति कुद्दो रहेछ भनेर अनि ठ्याक्क यो चाहिँ माइलेज टेस्ट मात्रै है ब्लग होइन यो चाहिँ हो अफरोडिङमा नि मजा आउँछ ओह्रालो झर्न चाहिँ मजा आउँदो रहेछ उकालो जाँदा चाहिँ अलिकति हुन्छ नि लाइक बडीमा के पाटपुर चाहिँ निकालिदिन्छ उकालो जाँदा चाहिँ ओह्रालो आउँदा चाहिँ हो सही मजा आउँदो रहेछ ओह्रालो आउँदा चाहिँ हो मेरो एनएस कस्तो बिस्तारै कुदिरहेको छ त्यहाँ सुन्नु हैट जाम तलसम्म जाऊँ न हैट अनि केही क्वेसनहरू भएमा है मलाई बेझिझक सोद्धा हुन्छ आजको अनि अघिको भिडियोमा नि अब कस्तो क्या हुन्छ नि मेरो माइकै करप्ट भएछ अनि आधी चाहिँ लाइक माइकको अडियो आधी चाहिँ आछ आधी आएन छ क्या त्यही भएर मैले अहिलेको भिडियोहरू सबै सिनेमेटिकमा राख्दिएँ है डोन्ट माइन्ड नेक्स्ट टाइम चाहिँ म मोबाइल भिडियोहरू लिएर आउँछु मेरो जहिले यस्तै हुन्छ क्या अब माइक एडाप्टर किन्छु भन्दाखेरि अस्ति माइक एडाप्टर छ भने होइन अनि माइक एडाप्टर लास्टमा त अनि सिद्धियो भनिदियो क्या त्यो पसलले पनि के भन्छ क्या पसलहरू पनि ओ माई गड यहाँबाट जाउँ न कस्तो डर लाग्दो है बाटो हैट बाटो त अति डर लाग्दो क्या अनि डाउन जाँदा चाहिँ जहिले पनि बडीको पोस्चर पछाडि हुनुपर्छ है यो चाहिँ सबैलाई हो टिप्स ओहो नाच मजा आइरहेको तर जे होस् बडी पछाडि गरेर चाहिँ हुन्छ नि बाइक हल्लिँदैन रहेछ क्या सो अहिले भर्खर अब 7.6 किलोमिटर कुद्यो म तल गएर अब 10-15 किलोमिटर भएपछि मात्रै अब भ्लग गर्छु है त टिल द एन्ड बाई सो बाइक होइन अलरेडी 12 किलोमिटर कुदिसक्यो अनि 30 किलोमिटर कुदाउने भनेर सोचिरहेको छु मैले 30 किलोमिटर कुदाउन चाहिँ अति नै टाइम लाग्दो रहेछ क्या हुन्छ नि लाइक 30 किलोमिटर हामी वहाँ नारायण माथि पुगेर आउँदा पनि अब 30 किलोमिटर खै कम्प्लिटै हुँदैन यार गाह्रो रहेछ सो लाक्पा चाहिँ घर गयो है उसको काम पऱ्यो अनि म चाहिँ अहिले लाक्पाको बाइक लिइरहेको छु अब 30 किलोमिटर कम्प्लिट गर्नु पऱ्यो नि त आज सो नरेश आउँदैछ है अब नरेश लिन जान आँटे मैले सिङ्गल लोड मात्रै त माइलेज टेस्ट हुँदैन डबल लोड पनि राखौँ है अनि लेट्स चेक कति दिँदो रहेछ माइलेज है मेरो क्यालकुलेसनको हिसाबले चाहिँ 15 देखि 18 को बिचमा दिन्छ है त्यस्तै लागिरहेछ मलाई किनकि हामी एक्सट्रिम अफरोड गएको छ है 15 पनि दिन्छ कि दिँदैन जस्तो लागिरहेछ 14 देखि 17 को बिचमा देला अनि 14 देखि 17 को बिचमा दियो भने पनि त्यो धेरै हो क्या 30 bhp को बाइकले अनि 250 cc छ होइन त्यति दिनु भनेको ठिकै हो लाइक हाइवेमा चाहिँ फेरि यसले 22-25 दिन्छ किनकि आज हामीले अफरोड पनि हानेछौँ नि त अब डबल लोड पनि बस्छौँ अनि अलिकति गाह्रो हुनसक्छ माइलेजको लागि चाहिँ त्यही भएर 14 देखि 17 मेरो है विचार छ लेट्स सी के हुन्छ अनि अहिले म सुकेतार जान आँटेको लाजिमबारबाट आउँदैछ अरे नरेश चाहिँ अलिकति काम थियो त्यसको पनि ओहो बुम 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 यताबाट जाउँ न किन उताबाट जानु ल एकछिनमा भेटौँ है त This legacy, you gon' see what's left of me. You gon' see success in me. You ain't seen the rest. I just wanna
the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow. Call me offensive even though Joe, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try. सो राइट नाउ चाहिँ होइन अब 18 किलोमिटर कुदेछ बाइक अनि लेट्स सी है कति खान्छ पेट्रोल अब मेरो गोप्रोको ब्याट्री नै डाउन भएछ क्या अनि त्यही भएर मैले मोबाइलबाट रेकर्ड गरिरहेको छु सो अहिले चाहिँ निलो पुलसम्म हामी हालिदिउँ त दाइ कति खाँदो रहेछ हेरौँ है त 18.5 किलोमिटर कुदेछ होइन कति खान्छ हेरौँ है त मोबाइलबाट फुल ट्याङ्क हाल्दिनु फुल ट्याङ्क जाला कति गयो है जाँदैछ त्यो टन्ने त थाहा छ टन्ने र के टन्ने भन्नु होइन एज यु क्यान सी है 18.5 किलोमिटर 158 रुपियाँको गयो भने कति किलोमिटर गयो त कति थियो है 12 दिएर सो हामीले धेरै अफ रोड चलाएर नै होला होइन माइलेज चाहिँ लगभग 13 मात्रै दियो 158 को तेल खाएँ त्यसमा चाहिँ अनि ओभरफ्लो पनि भएको थियो क्या अलिकति अनि त्यही हो सो हिज द रियल ओनर है यता के छ राजा क्रस फायरको रियल ओनर चाहिँ यही हो अनुहार देखा ल अनि त्यही हो 13-14 भन्दा दिएन है अलिकति ओभरफ्लो पनि भयो अनि अफ रोड एक्सट्रिम अफ रोड गएको थियो क्या हामी आज अब त्यही हो अब नेक्स्ट भिडियोहरू चाहिँ नयाँ ल्याउँला होइन है त टिल देन बाई इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल सब्सक्राइब है त